मापदण्ड जुन छ त्यसलाई नमिच्ने त्यो खालको मनोविज्ञान पाएँ, तर पनि कुनै कुनै ठाउँमा अहिले केयरलेस गरेको देखिएको छ, एकदम थोरै मात्रै मापदण्डहरू मिच्ने काम भएको छ। हेलो, पछि लगाएको हामी पछि बोलाएको है, घरै पछि बोलाएको हो क्या, मैले त्यो त्यही अवस्था हेऱ्यो किनभने त्यही भएर अब यो सुरु सुरुमा अब सबै गएर हजुर एक्चुली यता हेर्नुहोस् यो यो के छ हजुर, यो के छ हजुर, यो जिता हटाएपछि यो घर के हुन्छ, केही फरक पर्दैन, खालि त्यस्तो अप्ठ्यार त हुँदैन नि, अब केही हुन्छ भने अब नेपाल सरकारलाई चाहियो भने ग्रहबाट सरकार चाहियो यो हिँड्ने बाटो यसो कति हुन्छ, निस्कनु भएको छ नि, पहिला अब यो अनुसार त नक्सा अनुसार त अब खै के हो मलाई थाहा छैन होइन, त्यो पाहाड दिनुभएको थियो यो चाहिँ अब होइन हजुरले हेरेर यो चाहिँ 1.5 मिटरको फुटपाथ होइन, फुटपाथमा भएको संरचना हटाउनमा चाहिँ निकै नेतृत्वमा हामी निस्केको अहिले होइन, यसलाई इज्जत छ त हामीले तपाईँलाई रिक्वेस्ट गरौँ अर्कोचोटि आउँदाखेरि यसलाई हटाइदिनु होला, यो यसको 1.5 मिटर छोडेर गरिदिनु पऱ्यो, 1.5 मिटर चाहिँ पब्लिक हिँड्नलाई छोडिदियो, 1.5 मिटर छोडेर गरिदिनु यो हेर्नु त सर हेरिदिनु त 40 मिनटभित्र जान्छ कि यहाँ भित्र जान्छ, जहाँनिर पुगेर 1.5 मिटर छुट्छ त्यहाँ भर परेर जान्छ 35 भित्र राख्नु पऱ्यो कि हाम्रो घर होइन, ठिक छ हजुरहरूले भन्नुभयो त्यहाँ किन यो पुरै भयो अब कसरी बनाउनुहुन्छ 30 सेन्टिमिटर यसमा नि हजुर, अब कतिवटा ठाउँमा त अलिकति मानिसहरू नाताले यति मात्रै गर्दाखेरि त्यति गर्दैनौँ है, त्यति गर्दैनौँ फरक परेन, यसको यो घर राम्रो होइन र यति छ नि उहाँलाई नि छेउबाट 1.5 मिटर नाप्नु जहाँ पुग्दा हुन्छ, ठ्याक्क हजुरले 1.5 मिटर नापेर छोड्नु पऱ्यो हजुर, 1.5 मिटर छोडिदिनुहोस् बाँकी गर्नुहोस्, कहीँ कहीँ 4 इन्च पर्खालमा भने अर्कोपालि आउँदा चाहिँ हामी गरिसक्यो, फेरि हामी अर्को प्रश्न तपाईँले काम गर्दाखेरि खोलाको किनारबाट 9 मिटर तान्नुहोस् होइन, 9 मिटर होइन म यहाँ म 9 मिटर तान्न जान्दिनँ हजुर होइन, म पनि अब यो सबै हाम्रो कार्यालयमा निवेदन दिनुहोस्, हामी कहाँसम्म जान्छ त्यहाँसम्म हामी चिन्न लगाउन आउँछ हामी
होइन चिल्ला होइन अहिले नै गर्नु निवेदनै परेन न भोलि भोलि आएर भोलि आएर सदस्यले स्क्वाडले हुँदैन त यहाँ छ सौ दुई इन्ची चार इन्ची के फरक पर्छ है त त्यति गर्नु होला हजुरहरूलाई त्यो कमला पराजुली म्याम यसरी हेर्नु भएको जग्गा पनि यही हो तर जग्गा कम भएको कारणले गर्दा बाटो बनाउनु टाढा भयो यहाँ बनाउनु भन्नुभयो हामीले यो पार्किङ होस् होइन यो सरकारी जग्गा रहेछ त्यसलाई संरक्षण यसलाई हेर्नु त यो सरकारी जग्गा छ भने कति एरिया छ त्यो यहाँ त काठमाडौँका जनताहरू सचेतै हुनुहुन्छ सकभर मापदण्ड जुन छ त्यसले नमिच्ने त्यो खालको मनोविज्ञान पाए तर पनि कुनै कुनै ठाउँमा अहिले केयरलेस गरेको देखिएको छ एकदम थोरै मात्रै मापदण्डहरू मिच्ने काम भएको छ हामी उहाँहरूलाई अनुरोध गरेका छौँ उहाँहरू पनि सजिलै स्वीकार गर्नुभएको छ र फेरि अर्को पटक आउँदा मलाई विश्वास छ र अब सबै क्लियर हुनेछ यो कन्टिन्यू हामीले गर्नुपर्छ भन्ने लागेको जस्तो यहाँ बाटोमा अव्यवस्थित पार्किङ पनि कतिपय ठाउँमा देखिन्छ अर्को कुरा यहाँ विद्युतको क्याबिनेटहरू पनि रोडको बिचैमा देखिन्छ होइन यो पनि अव्यवस्थित नै हो भन्दा योभन्दा अगाडि पनि केबिडीले कुरा उठाइरहेको थियो यो विद्युतको क्याबिनेट हटाउन र अव्यवस्थित पार्किङ हटाउनमा चाहिँ यहाँले कस्तो खालको यहाँ एउटा खालको काउन्सिल गर्नु पर्छ अब हामी तुरुन्तै अब आज स्याटरडे भोलि सन्डे आज सरसल्लाह गरेर हामी विद्युतसँग एउटा मिटिङ गर्छौँ र उहाँहरूले निर्देशन गर्छौँ अथवा व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सम्बन्धित पक्षसँग सरसल्लाह गरेर यसको पनि व्यवस्थापन गर्छौँ अहिले हजुर अहिले गइरहनु भएको थियो होइन आज चाहिँ विशेष थप के हुन्छ भन्ने लागेर हजुरलाई खासमा यो हामीले केही समय अगाडि पनि यहाँको निर्माण सामग्रीहरू हटाएका थियौँ त्यति बेला चाहिँ हामी जेसिबी लिएरै आएको थियौँ होइन तर आज चाहिँ त्यसको अवस्था कस्तो छ त्यसले सकारात्मक असर पारे कि पारेन भन्ने पनि एउटा अर्को कुरा चाहिँ अब धेरै त हाम्रो निर्माण सामग्रीहरू अहिले छैन हामी लगभग हप्तामा एकचोटि जस्तो यसलाई अनुगमन गरिरहेका छौँ र जे जस्तो छ उहाँहरूलाई एकचोटि सचेत पनि गराउँ दसैँ पनि आउँदैछ होइन यो बाटो पनि हामी हिँडिसकेपछि यसलाई कहाँ कहाँ सुधार गर्नुपर्नेछ भन्ने कुरा अब हामीसँग टिमै छ होइन उहाँहरूले पनि हेर्नुहुन्छ यो अहिले काम पनि भइरहेको छ रेलिङहरूको काम भइरहेको छ कलरिङ हुँदैछ पुलमा कलरिङ हुँदैछ र सँगसँगै फुटपाथहरू पनि अब यो तपाईँले देख्नु पनि भयो होइन यो विद्युतको क्याबिनेटहरू छ त्यसले गर्दाखेरि विद्युत प्राधिकरणसँग पनि हामीले कोर्डिनेसन गरिराखेका छौँ तर उहाँले यसको अप्सन अहिले नभएको जस्तो त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर मन्त्रीजीले अझ प्रत्यक्ष हेर्नुभयो भने त्यसले सकारात्मक असर पार्न भन्नु र अर्को चाहिँ मेन कुरा फुटपाथलाई हिँड्नको लागि चाहिँ सहज गरी बनाउनको लागि नै आज हामी अनुगमनको लागि निस्केका हौँ यो तपाईँहरूको अनुगमनको बेला यहाँ खाली जस्तो देख्ने अनि पेसेन्टपछि फेरि पनि उस्तै खालको अस्पताल हुने खालको पनि कतिपय समस्याहरू देखा पर्ने गरेको गुनासो पनि आउनु भएको छ होइन विद्युत प्राधिकरणले पनि अब क्याबिनेटहरू लामो समय यहाँहरूको आग्रहपछि पनि अहिलेसम्म टेरेको छैन यो एक्सनमै तपाईँले यो देखिने गरी नै काम गर्न चाहिँ के खालको तयारी गरिरहनु भएको छ अहिले विद्युत प्राधिकरणसँग चाहिँ हामीले कोर्डिनेसन गरिरहेका छौँ किन उहाँहरूको पनि समस्या छ होइन अब यो यतिकै हामीले यसलाई हटाउन पनि सक्दैनौँ किन भन्दा यसको प्राविधिक कुराहरू छ उहाँहरूलाई सायद यो यही ठाउँ उपयुक्त होला र यसलाई हामीले अलिकति अग्लो गरेर यसलाई फुटपाथलाई असर नगर्ने गरी गर्न सकिन्छ कि भन्ने कुरा गरिरहेका छौँ र अर्को चाहिँ हामीले यहाँको सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्नको लागि यसको नापी नक्साहरू चाहिँ अहिले बटुलिरहेका छौँ ताकि हामीले यो
साँच्चै सरकारी जग्गा हो भन्ने भइसकेपछि त्यसलाई हामी खाली गराउँछौँ। यो कार्यक्रममा चाहिँ कम से कम एउटा खालको अस्ति नै सूचना प्राप्त भयो भने प्रधानमन्त्रीले नै ल्याएर यहाँको यो महत्त्व बुझाउनेदेखि लिएर यो किन यसको आवश्यकता छ भन्ने खालको सहितको एउटा सन्देश दिनलाई तपाईँहरूको कार्यक्रम आयोजन गरिएको छ भन्ने यसलाई चाहिँ थप एउटा यो वैकल्पिक मार्गका रूपमा स्थापित पनि भएको छ। यसलाई अझ थप व्यवस्थित गर्न के गर्नु पर्ला र यहाँहरूको अभियान अब चाहिँ आगामी दिनमा के छ? अहिले चाहिँ हामीले चाँडै यो दसैँपछि एउटा यो फोहोर मैला सम्बन्धी चाहिँ बृहत् कार्यक्रम गर्ने भन्ने लाग्यो, जुन तपाईँले भन्नुभयो होइन प्रधानमन्त्रीजीलाई नै त्यसको हामीले आमन्त्रण गरेर आफ्नो भ्यालीभित्रको फोहोर मैला कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले त्यो कार्यक्रम गर्न लागेको। तर यो धोबी खोला कोरिडोर यसलाई रुद्रमती भन्छ, यसको कोरिडोरले मात्रै पनि 30% जाम चाहिँ यसले कम गरेको छ। त्यसले गर्दाखेरि हाम्रो तिनवटा घरलाई अझै पनि हामीले मुआवजा दिन सकिरहेका छौँ, त्यसलाई पनि खोलेर हामीले यसलाई क्लियर गर्छौँ। सायद यो वर्ष नै सक्छौँ। कतिपय यो कोरिडोर नक्सा नै निचेर बनाएका घरहरूको बारेमा पनि केही समय अगाडि समाचार लिएर पठाउनु त्यसको लागि हामीले हेर्दैछौँ, त्यो कागजहरू मगाइराखेका छौँ। एक्चुली त्यो सरकारी जग्गा हो कि होइन भन्ने कुरा प्रमाणित भइसकेपछि हामीले अहिले चाहिँ व्यक्तिको नाममा भएको जग्गामा हामी एक्समा जान सक्ने अवस्था लाग्दैन। चारजना पाँचजना हुन्छ त्यही भएर तपाईँलाई भनेको है। होइन सर, हामीले यस्तोमा त राखेको छैन। मर्निङ मर्निङ त्यो महाअभियान त एकचोटि हजुरसँग बस्ने सल्लाह गर्नुपर्छ, तयारी पनि राखेर काम मार्फत अब मेन मान्छे निस्किनु भएन, यस्तो छ कि आउँदै हुनुहुन्छ है। हामी फलो गरौँ फलो होइन Hello.
फुटपाथ जति गरेर क्लियर हुनु पर्यो भाउ अहिले चाहिँ हामी सल्लाह गऱ्यौँ होइन अर्कोपालि चाहिँ सल्लाह हुँदैन कारवाही हुन्छ मेरो क्लियर हो है यो बनेको छैन होला अनि यो नबनेर यो हेरौँ त यहाँ खाल्टाखुल्टी छैन सुन्नु न हजुर राम्रो छ राम्रो हो यो चाहिँ हेरेर जानु पऱ्यो फुटपाथ होइन फुटपाथ बनाउनु पऱ्यो हामीले त यहाँ काठमाडौँ आफैले बनाएको मैले त्यो राज्यले हेरेको छैन यो कुन कराउँदा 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 भएन यस्तो यस्तो पारिपट्टि पनि छ यो मल त खाइसकेर यो चाहिँ तपाईँको पहिला राखिदिएँ क्या खोजाट भन्नाले यो चाहिँ बनेन भर्खर पिलर हो यो भत्काएको पहिला काटेको हामी गर्छौँ यो अहिले बिहान भएर यो चाहिँ थामी जातिको जिल्ला अधिवेशन त्यहाँ पूर्व मन्त्रीको सञ्चार मन्त्री पार्वत गुरुङ पनि आउनुहुन्छ बोलाएर भन्नु पऱ्यो माइक अब खोइ के भन्नु सरलाई सोध्नु रुपियाँको रुपियाँको बिचमा थपेर यो पनि बादमै रुपियाँ ए बाबु माथि घरबेटलाई बोलाउँदा त त्यो बाबु एकैछिन पछि खोल भाइ बाबु एकछिनमा खोल त्यति माथि बोलाउनु ए मन्त्रीजी आउनुभएको छ